रजतजी, तपाईँलाई फर्स्ट थिङ इज वेलकम टु दि पडकास्ट। तपाईँलाई अघि भनेको जसरी नै मैले चाहिँ डिएमएमपी को लागि भने सक्सेस स्टोरिजको हल अफ फेमको सिरिज बनाउनको लागि चाहिँ मैले तपाईँलाई पनि अप्रोच गरेको थिएँ। सो थ्याङ्क यू सो मच फर डुइङ दिस है। Thank you, Sogaji. Actually, it's an honor. And thank you for having me once again. ओके, सो यस, हजुरले पनि हजुर हाम्रो ब्याच 5 को मेम्बर हुनुहुन्छ। ब्याच 5 को बेलामा हजुरले डिएमएमपी चाहिँ जोइन गर्नुभएको थियो होइन। सो हजुरको बारेमा भन्नुहोस् न, लाइक डिएमएमपी जोइन गर्नुभन्दा अगाडि हजुर के गरिराख्नु भएको थियो र अहिले कम्प्लिट पनि गरिसक्नु भएको छ र अहिले चाहिँ के गरिराख्नु भएको छ, सो त्यसको बारेमा अलिकति इन्फर्मेसन दिनुहोस् न हामीलाई। So before DMMP म चाहिँ नि मेरो आफ्नो बिजनेसेसहरू गरिरहेको थिएँ। Obviously मैले पहिलेदेखि मेन्सन गर्दै आइरहेको छु द्याट म चाहिँ नि मल्टिपल बिजनेसहरू गर्छु। म क्लोदिङ सेक्टरमा पनि छु, अहिले म हेल्थ सेक्टरमा पनि छु। मेरो मेन कोर चाहिँ ट्राभल ट्रेकिङ बिजनेस हो। अनि साइड बाई साइड मेरो आफ्नो वाइफसँग चाहिँ नि मेनली अहिले करेन्टली इन्भल्भ भएको चाहिँ ब्युटी इन्डस्ट्रीमा चाहिँ इन्भल्भ भएको छु। डिएमएमपी गर्नु अगाडि चाहिँ म एकदमै अलिकति लस नै थिएँ, अनेस्टली भन्नुपर्दा एकदम लस फिल्ड नै थिएँ। किनभने मलाई जहिले पनि कन्सेप्ट चाहिँ थाहा थियो कि यो यसरी गर्नुपर्छ, यसरी गरेर मेरो दिमागमा प्लानिङ्सहरू हुन्थ्यो होइन। तर इट वाज नेभर लाइक अभियसली कहिले पनि त्यो टेक्निकल एस्पेक्टबाट थाहा नहुन्जेलसम्म के हो जस्तो थाहा नै हुँदैन नि त। सो या आफ्टर डिएमएमपी इनरोल गरेपछि चाहिँ नि आई थिङ्क भनौँ न बेस्ट पार्ट चाहिँ नि म जहिले पनि एकदम क्युरियस भइरहेको हुन्थेँ कि लाइक ओके यो चाहिँ यसरी रहेछ, यो चाहिँ यसरी रहेछ। तर मलाई एक्चुली यो मेरो मेन्टर कोही मलाई सिकाइदियो भने चाहिँ अनि म चाहिँ यो कुराहरू चाहिँ छिटो छिटो बुझ्न सक्छु, यसरी रिजल्टहरू पनि राम्रो जेनेरेट हुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ करेन्टली अहिले त अभियसली रिसेन्टली ब्युटी इन्डस्ट्रीको क्याम्पेन्सहरू मैले लिड गरेँ। अभियसली थ्याङ्क्स टु सगाजी, यसमा चाहिँ नि इट वाज सक्सेसफुली डन। त्यसपछि चाहिँ नि आई थिङ्क फर द फर्स्ट टाइम मैले आफ्नो मेरो क्लोदिङ स्टोर बिजनेसलाई पनि मैले आफैले नै हात हालेर गरेँ। अनि अब अहिले करेन्टली त कम्प्लिटली भर्खर हलिडेबाट फर्केर आइरहेको छु अनि इट वाज अमेजिङ। सो अब लर्निङमै छु अझै, लाइक एभ्री डे पढ्दै गइरहेको छु अनि बिगर प्लान्सहरू छ मेरो। अमेजिङ अमेजिङ। डिएमएमपी जोइन गर्नु भइसकेपछि तपाईँको एक्सपिरियन्स कस्तो भयो यो प्रोग्राममा? डिएमएमपी भन्दा पनि खास म त फर्स्ट अफ अल त मलाई त टर्म र नाम थाहा भएको नै सौगात बस्ने, लाइक डिजिटल सौगात भनेर थाहा दियो होइन सौगातजी। बिकज एभ्रिवेयर जुनै पनि सोसियल मिडिया मैले खोल्दाखेरि चाहिँ नि इट वाज तपाईँको नै सबै अपडेट्सहरू, लाइक हजुरको त्यो सबै भनौँ न फ्री कोर्सेसहरू आइरहेको थियो। तर यस अफकोर्स डिएमएमपी नै किन भन्दा पनि लाइक अभियसली आई वाज अल्सो लुकिङ फर अदर कोर्सेसहरू पनि हेरिरहेको थिएँ। वर गिभिङ मी भनौँ न यो लाइक अभियसली एडभर्टिजमेन्टहरू देखि नै रहेको थिएँ होइन। मैले आफैले पनि गुगल सर्च गर्दाखेरि अरूहरू पनि भेटिरहेको थिएँ, बट देन भ्याल्यु कसले दिइरहेको थियो त मलाई, द्याट वाज इम्पोर्टेन्ट फर मी नि त होइन। सो कसले चाहिँ मलाई भ्यालुएबल कुराहरू दिइरहेको छ, कसले मलाई इन्साइट्सहरू भनिरहेको छ, कसले टिप्स एन्ड ट्रिक्सहरू सिकाइरहेको छ, द्याट वाज भेरी इम्पोर्टेन्ट फर मी के। अनि अब पिपल आर बिकमिङ भेरी स्मार्ट होइन, स्पेसली लाइक जसलाई चाहिँ अलिकति टेक्निकल कुराहरू चलाइराख्ने छ, इन्टरनेटमा रेगुलर बेसमा अपडेट भइराख्ने मान्छेहरू, दे आर भेरी भेरी स्मार्ट। सो मलाई हजुरको नि कोर्स त थाहा थियो एन्ड देयर वर अदर सो मेनी पिपल। मैले इन्डियाकोमा पनि अरू कोर्सेसहरू पनि हेरिरहेको थिएँ। आई वान्टेड समन ट्रस्टेबल, अभियसली एउटा ट्रस्टवर्दी मान्छे हुनु पऱ्यो, एउटा राम्रो मेन्टर हुनु पऱ्यो, मलाई गाइडेन्स गरिदिने मान्छे हुनु पऱ्यो, प्लस अन टप अफ द्याट अब आफ्नै कम्युनिटीको मान्छेलाई झन् सपोर्ट गर्न पाउँदाखेरि त्यो द्याट वाज द मोस्ट इम्पोर्टेन्ट थिङ फर मी। बिकज एउटा नेपालीलाई चाहिँ नि सँगसँगै अगाडि बढौँ भन्ने त्यो बाटो देखाउँदाखेरि चाहिँ द्याट वाज भेरी इम्पोर्टेन्ट फर मी के। अनि सो या त्यसपछि चाहिँ नि बेस्ट पार्ट कोर्सको एभ्रिथिङ जुन हाम्रो ओभरअल सबै प्याकेजहरू, बोनस क्लासेसहरू चाहिँ सबै इन्क्लुडेड, द्याट वाज द बेस्ट अफर। त्यो अफर त कसैले पनि पाउँदैन होला आई थिङ्क, लाइक कसैले। सो द्याट वाज द थिङ। सो या इट वाज अमेजिङ फर मी। ओके, यस। सो हामीहरूले चाहिँ डिएमएमपी कम्प्लिट गरिसकेपछि हामीहरू कन्सटेन्टली टचमा बसि नै रहेको छौँ होइन। डिएमएमपी पछि पनि हाम्रो अल्टिमेट गोल भनेको चाहिँ हजुरहरूलाई अझै नयाँ नयाँ कुराहरू सिकाउँ, अझै नयाँ नयाँ कुराहरू चाहिँ एक्सप्लोर गर्न चाहिँ तपाईँहरूलाई एउटा पाथ देखाउँ भनेर हामीहरूको अल्टिमेट गोल त्यही नै छ। त्यही भएर पनि हामीहरूले स्टिल हाम्रो होइन लाइक कम्प्लिट गर्नुभएको डिएमएमपी मेम्बर्सहरूलाई पनि अझै पनि प्रोग्राममा बोलाएर नयाँ नयाँ कुराहरू पनि ट्रेन गराइरहेको छौँ, सिकाइरहेको छौँ बेसिकली भन्नुपर्दाखेरि होइन। सो यस, तपाईँको पार्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ डिएमएमपी कम्प्लिट गर्नु भइसकेपछि तपाईँले डिएमएमपीमा जति पनि लर्निङ्सहरू पाउनु भयो भएको थियो होइन, त्यो लर्निङ्सहरूलाई इम्प्लिमेन्ट गरेर तपाईँ आफैले अहिलेसम्म सो फार
के अचिभ गर्नु भएको छ आफ्नो बिजनेसमा त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँले WhatsApp मा पनि भन्नुभएको थियो भन्न चाहिँ, बट स्टिल आज तपाईँले पडकास्टमा पनि सेयर गरिदिनुहोस् न। फर्स्ट अफ अल त मलाई द बिगेस्ट अचिभमेन्ट भनेको चाहिँ मलाई एकदम इन्डिपेन्डेन्ट फिल भएको छ कि द्याट वाज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन। लाइक आई डोन्ट ह्याभ द्याट फियर जुन लाइक ओके म लाइक अलिकति मेरो वर्थ मलाई के थियो मलाई त्यो पहिला सुरु कन्फ्युज थिएँ कि म। सो अहिले चाहिँ मलाई थाहा छ मेरो टाइम मेरो भ्याल्युहरू होइन। सो द्याट वाज द बिगेस्ट अचिभमेन्ट भन्नु पर्ला। मोनिटरी इन टर्म्स चाहिँ नि द्याट हेज मेड मी ह्याप्पी होइन। मलाई आफ्नो फ्लेक्सिबिलिटीको अनुसार म काम गर्न सक्छु, प्लस अब त्यसको वर्थ कति आइरहेको छ, कति त्यसको हुन्छ नि रिटर्न कति छ त्यो मलाई थाहा छ। बिकज अन टप अफ द्याट म फेरि बिजनेस पनि गर्छु होइन। सो अनि आई क्यान अल्सो स्विच माइसेल्फ लाइक ओके म फ्रिलान्सिङको हिसाबले म गर्न मनलाई नि गर्न सक्छु, वाट एभर त्यसरी गर्न सक्छु। मोनिटरीको अझै कुरा डिटेल कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो रिसेन्ट क्याम्पेन जुन मैले गरेको थिएँ मेरो क्लोदिङ बिजनेसमा, आई थिङ्क मैले अस्ति रिजल्ट त सेयर गरेको थिएँ होइन। द द्याट मैले स्पेन्ड गरेको अनुसार र क्याम्पेनको मैले स्क्रचबाट नै आफैले प्लान गरेको थिएँ कि हजुरको। मैले लाइक डोमेन किनेदेखि मैले सबै कुरा म्यानेज गरेदेखि प्लस मैले यता फ्लो डेस्कमा मैले त्यो फर्म क्रिएट गरेर फेरि HTML-मा गएर फेरि कस्तो इन्ट्रेस्टिङ के थियो भन्दाखेरि मैले ब्लेन्ड गरेँ कि हजुरको कोर्स मैले यता पढिरहेको थिएँ एन्ड अन टप अफ बिकज अहिले टेक्नोलोजी यस्तो भास्ट पुगिसक्यो कि मैले फेरि यता छुट्टै गुगल र ChatGPT-हरूको सपोर्ट लिएर त्यो गरेर मैले विदिन लाइक इट टुक मी लङ 5-6 आवर्स जति नै लाग्यो होइन। तर मैले आई क्रिएटेड फर्म वेबसाइट बनाएँ अनि त्यसपछि लाइक त्यसलाई फेरि फेसबुकमा मैले क्याम्पेनमा क्रिएट गरेँ, एड रन गरेँ अनि मलाई थाहा थियो कति बजेट गर्नु छ, कस्तो अडियन्सहरू डेमोग्राफिकहरू सबै मैले जेनेरेट गरेर अनि देन रिजल्ट चाहिँ अमेजिङ आएको थियो। अब अभियसली नम्बरमा कुरा गर्नु पर्दाखेरि इट वाज भेरी भेरी नाइस। मैले थोरै इन्भेस्ट गरेर धेरै अचिभमेन्ट पाएको भन्नु पर्ला होइन। सो आई डोन्ट नो इफ इट्स नेसेसरी टु टेल दिस नम्बर अर नट होइन। बट देन एट द सेम टाइम फेरि के पनि एउटा कुरा चाहिँ अभियसली लेभरेज केले दिएको थियो भन्दाखेरि मैले त्यसको राइट टाइममा मैले त्यसको सदुपयोग गरेँ भन्नु पर्ला। बिकज फेस्टिभल आइरहेको थियो, त्यो मोमेन्टलाई मैले मिलाएर अनि मैले मार्केटिङ क्याम्पेन गरेको हो खास होइन। सो पिपलको निड पनि थाहा थियो मलाई र पिपलको चोइसेसहरू मलाई सबै थाहा थियो होइन। र मलाई मेरो बिजनेसलाई पनि बढाउनु थियो। सो त्यो प्लानले मैले सबै कुरा ब्लेन्ड गरेर एन्ड अभियसली हाम्रो DMMP को मेम्बर्सहरूसँग म च्याटमा गरिरहेको थिएँ कि लाइक के गर्ने कसो गर्ने। अन टप अफ हजुरको फेरि त्यहाँ सपोर्ट आइरहेको थियो अनि त्यसले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ एकदम क्विकली भयो कि। अनि म पनि आफै एकछिन सक भएको थिएँ कि यस्तो भएछ भनेर, त्यहाँबाट झन् पम्पअप भएको छु। अहिले नेक्स्ट कमिङ क्याम्पेनहरू कमिङ फेस्टिभल्सहरूको लागि म प्लानहरू गर्दैछु। ओके, गट इट। सो यस, तपाईँको रिजल्टहरू चाहिँ इन्सेन नै थियो होइन। हामीहरू सँगै बसेर काम गर्ने बेलामा पनि हामीले इन्सेन अमाउन्ट अफ लाइक रिजल्ट जेनेरेट पनि गऱ्यौँ र तपाईँ आफैले आफ्नो यो क्लोथिङ ब्रान्डमा चाहिँ होइन आफैले नै आफ्नो सबै लर्निङ्सहरूलाई इम्प्लिमेन्ट गरेर आफ्नो लागि पनि राम्रो रिजल्ट त्यो पनि क्विकली नै निकाल्नु भयो होइन। अबको टाइममा चाहिँ तपाईँलाई म अर्को एउटा क्वेसन के पनि सोध्न चाहन्छु भन्दाखेरि चाहिँ इन्फर्मेसन भनेको त अबन्डन्ट छ नि त नि। तपाईँले गुगलमा युट्युबमा जहाँबाट पनि तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ होइन। बट स्टिल इन्फर्मेसन भए पनि तपाईँको मनमा चाहिँ कुन कुन लिमिटिङ बिलिफहरू थियो जस्तै तपाईँलाई पुल गरिरहेको थियो कि होइन। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुग्नको लागि तपाईँलाई चाहिँ के लाग्छ कि तपाईँलाई कुन कुन र कस्तो कस्तो खालको लिमिटिङ बिलिफले पुल गरिरहेको थियो जसको कारणले तपाईँ चाहिँ आज जहाँ हुनुहुन्छ त्यहाँ पुग्न सकिराख्नु भएको थिएन? मेरो केसमा चाहिँ लिमिटिङ बिलिफ भन्दा पनि लाइक अब त्यो एउटा पुस चाहिँ चाहिने हो खास हजुरको होइन। पुस र एउटा गाइडेन्स चाहिने हो कि मलाई चाहिँ होइन। अब दुईटा कुरा हो कि म यसमा चाहिँ एकदम क्लियरली बुझाइदिन्छु होइन लाइक हाम्रो अडियन्सहरूलाई पनि। नम्बर वान, अब जस्तो अहिले त मैले DMMP मैले कोर्स मेरो सकाएँ, त्यसले गर्दाखेरि मलाई एउटा एक्स्ट्रा छुट्टै मलाई मोटिभेसन छ कि लाइक ओके कहिलेकाहीँ स्वागतसिप भएन भने पनि म आफै खोजेर रिसर्च गरेर भए पनि म गर्छु, त्यतिको मलाई आशा आइसक्यो होइन। तर वेन यु ह्याभ अ मेन्टर देन त्यो बेलाको छुट्टै रिजल्ट चाहिँ लाइक छिटो आउने रिजल्ट हो कि हजुरको होइन। सो मेरो कुरामा चाहिँ लिमिटिङ बिलिफ चाहिँ नि लाइक होइन मैले यो गर्न सक्दिनँ भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन है खास भन्नु पर्दाखेरि।
I was always hungry के म चाहिँ लाइक अब इफ यु नोटिस लाइकहरूलाई याद छ होला क्लासमा पनि लाइक मैले मोस्ट अफ टाइम मैले आई थिङ्क आई वाज द वान मैले धेरै क्वेसन्सहरू गरिराख्ने होइन राइट, अनि आई नो। अनि अरू कुरा के थियो भन्दाखेरि when I was asking questions मलाई 90% जति आन्सर्सहरू चाहिँ अलरेडी थाहा पनि थियो कि इफ यु नो what I mean होइन मलाई 90% आन्सर्सहरू चाहिँ अलरेडी थाहा थियो बाँकीको लेट्स चाहिँ लाइक त्यो 5% जति चाहिँ मलाई लाइक त्यो क्लियर हुनु थियो कि लाइक ओके मेरो मेन्टर छ नि त मलाई गाइड गरिदिनुलाई भन्ने थियो होइन सो मेरो कुरामा चाहिँ त्यो लिमिटिङ बिलिफ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो भएन मलाई चाहिँ लाइक आई वाज कन्फिडेन्ट चाहिँ थिएँ कि म लाइक आई क्यान डु दिस होइन अनि अनि अभियसली हर्डल्सहरू आउँछ कति गाह्रो पार्टहरू आउँछ नि त बिकज टेक्निकल कुराहरू अब सिक्दै सिक्दै गएपछि इनफ्याक्ट अहिले भन्नुपर्दा मैले एससिओको पार्टहरू अझै मैले राम्रोसँग युटिलाइज गर्न पाएको छैन मैले त्यो राम्रोसँग अझै हेर्न नि पाएको छैन मैले अहिले गरिरहेको कुराहरूमा गाह्रो हुँदै जान्छ नि त्यहाँबाट मलाई लाइक यो गाह्रो भयो अनि त्यसपछि मलाई झन् त्यसलाई चाहिँ लाइक यसलाई जसरी भयो नि म गरेरै छाड्छु भन्ने हुन्छ कि मलाई अनि त्यो बेलामा झन् झन् क्वेसन्सहरू आफै लिएर आउँछु किन भयो कसरी भयो किन यो भएन त यो मैले सोचेको चाहिँ किन भएन कि यो किन यस्तो भयो त्यो इट वाज आई थिङ्क इट वाज मोर अफ अलि हङ्ग्री फिलिङ भएको कारणले गर्दा पनि हो कि लाइक मैले त्यो रिजल्ट्सहरू मेरो अचिभमेन्ट्सहरू भइरहेको एन्ड या अन अ डेली बेसिस त्यही नै हुनुपर्छ जस्तो लाग्छ कि मलाई सो द्याट त्यसले गर्दाखेरि स्पार्क त्यो चाम भइरहेको छ आफ्नो स्टडीमा आफ्नो रिडिङमा आफ्नो लर्निङ पिरियडमा होइन सो या यस यस कतिपय टाइममा हामीसँग नलेज भए पनि एउटा राइट पाथ भन्दा पनि लाइक यो पाथबाट चाहिँ ल अब यसरी जानुपर्छ है भनेर एउटा गाइड गर्ने मान्छे अथवा गाइड गर्नको लागि नभएर चाहिँ होइन गाह्रो पनि परिरहेको हुन्छ र सायद तपाईँको केसमा पनि त्यही नै भएको थियो है। ओके, सो के छ अहिलेसम्मको जर्नी त एकदम वन्डरफुल नै भइरहेको छ है। डिएमएमपीको जर्नी, डिएमएमपी पछि पनि हामीहरू स्टिल सबैजना एउटै ग्रुपमा कम्युनिटीमा कनेक्टेड छौँ होइन। हजुरको कुरा गर्नु पर्दाखेरि चाहिँ अबको 6 मन्थदेखि 1 इयर भित्रको तपाईँको बिजनेस प्लान के छ? लाइक अहिले तपाईँले लाइक होइन लाइक एउटा सर्टेन अमाउन्ट चाहिँ जेनेरेट गरिराख्नु भएको छ होइन, त्यसलाई चाहिँ कतिको एक्सप्यान्ड अथवा इन्हान्स गर्ने प्लानिङ छ? 6 मन्थ टु 1 इयरको भित्रमा तपाईँको बिजनेस प्लान के छ? के सोच्नु भएको छ यसको बारेमा? अलिकति फनी पनि साउन्ड गर्ला और आई डोन्ट नो कस्तो वियर्ड पनि साउन्ड गर्ला होइन तर मेरो आफ्नो फुल पोटेन्सियल चाहिँ मैले लाइक मेरो आफ्नो सबै विङ्सहरू स्प्रेड गर्न खोजिरहेको छु के जहाँ मलाई थाहा हुन्छ कि ओके यहाँसम्म चाहिँ मेरो लाइक अभियसली लाइक मोनिटरी कुरामा गर्नुपर्दा त मान्छेलाई पैसा भन्ने कुरा कहिले नि पुग्दैन होइन तर लाइक त्यो इन्जोय गर्न चाहिँ मजाले फुल्ली इन्जोय गर्नु मन छ मलाई चाहिँ लाइक आई वान्ट टु स्केल अप माई बिजनेस अनि नेक्स्ट 1 इयरसम्मको नै मैले सेट प्लान्सहरू चाहिँ गरेको छु सेट प्लान्स एज इन लाइक लेट्स चाहिँ मलाई कति फिगर चाहिँ मलाई एउटा अन अ रेगुलर बेसिस मलाई बनाउनु मन छ अनि त्यसपछिको पनि प्लान्सहरू चाहिँ छ जुन मलाई अहिले नै जम्प चाहिँ गर्नु मन छैन होइन बिकज प्लान्सहरू धेरै बनायो भने पनि झन् मान्छे कन्फ्युज हुन्छ डिस्ट्र्याक्सन धेरै हुन्छ होइन 6 to 1 फिगर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ लाइक कति फिगर अहिले गर्नु भइरहेको छ र कति फिगरमा तपाईँलाई पुग्ने मन छ अबको 1 इयर भित्रमा? That's a very nice question, Sagaji, because अब अलरेडी लाइक अब लास्ट पडकास्टमा पनि हामीले मेन्सन गरिसकेको थियो द्याट हामीले अब अभियसली अब त्यो हामीले जुन 7 फिगर जुन बनाइरहेको थियौँ त्योबाट त तल जाने कुरा त भएन अभियसली होइन Obviously not, no. माथि अझै गयो भने अझै राम्रो सो 7 फिगर्स चाहिँ नो म्याटर वाट अन अ मन्थली बेसिस नै बनाउनु मन छ 7 फिगर्समा अब भनौँ न तलमाथि त बिजनेसमा भइ नै हाल्छ होइन सो त्यसरी नै सोचेको छु एकदमै सेट प्लान गरेर गएको छु अब लाइक प्लान्सहरू धेरै छ होइन धेरै नै प्लान्सहरू छ अनि 1 इयर पछि चाहिँ नि फेरि लाइक मेरो फेरि कस्तो भन्दाखेरि चाहिँ लाइक अहिले मेरो करेन्ट सिनारियो इन टर्म्स अफ लाइक लर्निङ प्रोसेसमा एउटा कुरामा चाहिँ मलाई के कन्फ्युज भन्दा पनि लाइक कहिलेकाहीँ आत्तिने बानी के भएको छ भन्दाखेरि बिकज मैले यो एउटा कुरा सिकिरहेको छु होइन फेरि अर्को कुरा पनि सिक्दैछु साइडमा फेरि अर्को कुरा इन्ट्रेस्टिङ लाग्छ त्यसलाई सिकिरहेको छु अनि मेरो बानी के छ भने फेरि त्यो नसिकेर नसकुन्जेलसम्म त्यो अरू कुरा हात हाल्न मन लाग्दैन होइन तर कन्फ्युजन के छ नि म केमा चाहिँ कुनलाई चाहिँ म एक्सेल गरौँ र त्यसलाई नै समातेर कुनमा अगाडि बढिरहँ द्याट्स भेरी ट्रिकी पार्ट के मलाई चाहिँ अहिले अलिकति एङ्सियस पार्टहरू त्यहाँ छ जस्तो फर इक्जाम्पल लाइक हाम्रो डिएमएमपीमा मेम्बर्समा कोही हुनुहुन्छ जसले चाहिँ नि एउटा भिडियो एडिटिङ मात्र गरेर पनि हि हेज बिन मेकिङ अ लट अफ मनी होइन कोही हाम्रो स्टुडेन्ट्सहरू जो चाहिँ नि आफ्नो एउटा पर्टिकुलर बिजनेसमा डिएमएमपीकै मेम्बर्सहरू गरेर उहाँहरूले नि बनाइराख्नु भएको छ होइन तर अब
नाउ द्याट आई नो कि अब यसबाट नि हुन्छ यसबाट नि हुन्छ म आफ्नो मेरो कम्फर्ट लेभल पनि हेर्दैछु क्या खास होइन उम्, जहाँ चाहिँ उम्, मलाई धेरै हेक्टिक हुनु मन छैन एट द सेम टाइम मलाई आफ्नो इजिली मलाई बनाउनु मन छ एन्ड अन द सेम टप अफ द्याट मलाई अरू कुरा पनि केही पनि लाइक बुझी पनि रहेको छु कि फेरि यसलाई भन्नु पर्दाखेरि द्याट उम्, इफ मलाई धेरै ओभर बर्डन हुन थाल्यो भने म त डेलिगेट पनि गर्न सक्छु नि त होइन सो एब्सोल्युटली त्यो पार्टहरू चाहिँ भइरहेको छ क्या मेरो बट या ओभरअलमा यहाँ ओभरअलमा हजुर भन्नु पर्दाखेरि चाहिँ अबको 1 इयर भित्रमा चाहिँ 8 फिगर प्लान चाहिँ छ। आई वुड से यस यस हुनु पनि पर्छ किनभने अब तपाईँहरू जुन चाहिँ अहिले जेनेरेट गरिराख्नु भएको छ त्योभन्दा कम जाने कुरा त भएन होइन। र यो 1 इयरको टाइम फ्रेममा चाहिँ एटलिस्टमा त्यो पार्टलाई तपाईँले चाहिँ कन्सटेन्ट राख्ने तपाईँको गोल हुनु पर्यो र 8 फिगरसम्म चाहिँ पुग्नुपर्छ है। त्यो चाहिँ हाम्रो अल्टिमेट गोल हुनुपर्छ। त्यो पुग्नु भयो भने त्यो हाम्रो फेरि नेक्स्ट बिग सक्सेस स्टोरी हुन्छ। हजुर डेफिनेटली ओके डेफिनेटली सो या 100% हामीले आज यो पडकास्टलाई एकदम सर्ट एन्ड स्विट गर्ने प्लान गरेको थिएँ होइन। अब जस्ट हजुरलाई म एन्डमा एउटा लास्ट क्वेसन के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब भनौँ न जो कोही पनि अब आफ्नो डिजिटल मार्केटिङ जर्नी भर्खर स्टार्ट गर्ने प्लान गरिराख्नु भएको छ किनभने अहिलेको टाइममा डिजिटल मार्केटिङ टपिक एकदम बुम भइरहेको छ क्या जसले पनि फिल गरेको छ क्योंकि डिजिटल मार्केटिङ भन्ने चाहिँ कुरा सिक्नै पर्छ भनेर फिल भइरहेको छ नि त होइन। सो त्यो खालको व्यक्तिहरू जो चाहिँ आफ्नो डिजिटल मार्केटिङ जर्नी भर्खर स्टार्ट गर्ने प्लान गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ केही मेसेज अथवा एडभाइस केही छ? उहाँहरूको लागि त आई थिङ्क धेरै त केही होइन जस्ट स्टार्ट गर्नुहोस् नै भन्छु म त अहिलेलाई होइन उम्, यङ यङ क्राउड्सहरूलाई चाहिँ लाइक अब कतिजना लस नै हुनुहुन्छ कि लाइक दे डोन्ट नो के हो के कस्तो भइरहेछ भनेर सो फर्स्टमा त टर्म्सहरू बुझ्नुहोस् के हो डिजिटल मार्केटिङ भन्ने के हो यसबाट लाइक रिसर्च गर्नु गुगल गर्नुहोस् होइन लाइक डिजिटल सौगातकै भिडियोजहरू अर टिप्स एन्ड ट्रिक्स हेर्नुपर्छ भन्ने पनि छैन झन् उल्टो नेपालीमा त्यस्तो मजाले बुझाइदिनु भएको छ हजुरले त होइन अब त्यो नै मोस्ट इम्पोर्टेन्ट कुरा हो नि त उम्, सो यङ अपकमिङहरूलाई चाहिँ नि त्यही नै भन्छु कि लाइक मेन कुरा चाहिँ आफूले पहिला रिसर्च गर्नु कि आफू के कुरामा इन्ट्रेस्ट छ किनभने डिजिटल मार्केटिङ इज फर एभ्री वान त्यति त उम्, हामीलाई थाहा छ नि त सबैको राइट लागि यो त होइन नट ओन्ली फर लाइक होइन म डक्टर पढिरहेको छु मेरोलाई मात्र होइन अरू म आइटी सेक्टरको मान्छेलाई कतिलाई त यो आइटी सेक्टरको लागि मात्र हो भन्ने पनि छ कि त्यस्तो होइन नि त होइन लाइक दिस इज फर एभ्री वान सो अहिलेको जेनेरेसनमा अहिलेको लाइक यो मोडर्न एरामा चाहिँ नि यदि आफूलाई स्केलअप गर्नु छ यदि आफूलाई चाहिँ नि भनौँ न एउटा लेभलमा जानु छ भन्ने चाहिँ नि यो एउटा पर्टिकुलर स्किल चाहिँ सिक्नुहोस् भन्छु म चाहिँ जसले गर्दाखेरि आफ्नो लाइफ इजी हुन्छ होइन आई थिङ्क त्यही नै हुन्छ ओके सो यस द्याट्स इट आजको पडकास्टमा आउनु भएकोमा धेरै धेरै धन्यवाद र म जेन्युनली होप गर्छु कि फ्युचरमा अझै बिग रिजल्ट जेनेरेट गर्नुहोस् अझै तपाईँले बिग बिग सक्सेस स्टोरिजहरू क्रिएट गर्नुहोस् र हामीहरू फेरि भेट्छौँ यो डिएमएमपीको पडकास्टमा। Thank you, Saurabhji. I obviously यो podcast. This is the second podcast, and मेरो पनि त्यही नै गोल छ कि लाइक बिकमिङ एज अ मेम्बर अफ डिएमएमपी प्लस हाम्रो अपकमिङ आउनेहरूलाई पनि म आफै पनि त्यो वाट्सएप ग्रुपमा चाहिँ एक्टिभली बस्न खोजिरहेको हुन्छु होइन सो द्याट मलाई थाहा नभएको आन्सर्सहरू कसैले भन्यो भने म त्यो हेरिरहेको हुन्छु कसैले सोधिराख्नु भएको छ भने मैले भनिदिइरहेको हुन्छु होइन अनि अर्को फ्युचरमा पनि अरू बिगर रिजल्ट्सहरू भएपछि फेरि फेरि सेयर गर्न पाइराखौँ नेक्स्ट पडकास्टमा